देश को सिंगो प्रशासन संयंत्र उत्प्रेरित र उच्च मनोबलयुक्त निष्पक्ष पारदर्शी परिणाममुखी जवाबदेही स्वच्छ सक्षम र प्रविधि मैत्री बनाई निजामती प्रशासनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन सरकार प्रतिबद्ध छ। संघीय प्रतीक्षारत संघीय निजामती सेवा सम्बन्धी विधेयक हिजो मात्रै नेपाल सरकार मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको छ। राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्ने विश्वास मैले लिएको छु। असल सक्षम र कर्तव्यनिष्ठ कर्मचारीहरूलाई थप उत्प्रेरित गरिने विश्वास समेत दिलाउन चाहन्छु। विकास समृद्धि र सुशासन भन्ने मूल नारासहित भव्य रूपमा मनाउन लागि 20 निजामती सेवा दिवसको यस महत्त्वपूर्ण अवसरमा सङ्घ प्रदेश र स्थानीय तहमा कार्यरत सम्पूर्ण राष्ट्र सेवक निजामती कर्मचारीहरूको व्यक्तिगत र व्यावसायिक जीवनमा सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। देशका ठुला राजनीतिक परिवर्तनमा तपाईँ निजामती कर्मचारीहरूको पनि महत्त्वपूर्ण भूमिका रहिआएको छ। देशको विषम परिस्थितिमा राज्य सञ्चालनदेखि विकास निर्माण सेवा प्रवाह र सङ्क्रमणकालीन व्यवस्थापनमा निजामती प्रशासनले पुर्याएको योगदान महत्त्वपूर्ण रहिआएको छ। यसका निम्ति तपाईँहरू सबै प्रशंसाका पात्र हुनुहुन्छ। राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै सामाजिक न्याय सुशासन र समृद्धिका एजेन्डामा लैजाने हाम्रो अहिलेको मुख्य कार्यभार हो। राजनीतिक परिवर्तनका निम्ति सङ्घर्ष गरेका जनतालाई शासन व्यवस्थामा आएको परिवर्तनको लाभांश दिनुपर्ने जिम्मेवारी र चुनौती दुवै हाम्रो सामु रहेको छ। यसले मात्र लोकतन्त्र बलियो हुन्छ, राज्यप्रति नागरिकको भरोसा र विश्वासमा पनि अभिवृद्धि हुँदै जान्छ। सामाजिक न्याय सुशासन र समृद्धिको दीर्घकालीन लक्ष्य हासिल गर्न निजामती प्रशासनले राजनीतिक मार्गदर्शनमा रही काम गर्नुपर्दछ, गर्दै आएको पनि छ। तसर्थ गठबन्धन दलहरूको साझा न्यूनतम कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रमका साथै चालु आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर काम गर्नु यति बेला हामी सबैको मुख्य जिम्मेवारी हो। संविधानको मूल मर्म भावनालाई आत्मसात गरी सङ्घीयताको प्रभावकारी कार्यान्वयन शासकीय संरचना र कार्यशैली सार्वजनिक सेवा प्रवाहमा सुधारका साथै भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई केन्द्रमाथि सरकार अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। निराशा चिर्दै जनतामा आशाको नयाँ रक्त सञ्चारसहित राष्ट्रको मुहार फेर्ने यस अभियानमा निजामती कर्मचारीहरूको मन वचन र कर्मले दृढतापूर्वक क्रियाशील रहने विश्वास व्यक्त गर्न चाहन्छु। राजनीतिक परिवर्तनसँगै निजामती प्रशासनलाई रूपान्तरण गर्न 2013 भाद्र 22 जारी भएको निजामती सेवा ऐनको भूमिकालाई समेत आत्मसात गरी अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक छ। यसका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा दक्ष, सुदृढ, उच्च मनोबलयुक्त, सेवामूलक, उत्तरदायी, व्यावसायिक निजी निजामती प्रशासनको विकासका लागि नीतिगत, कानुनी, संस्थागत, संरचनागत र व्यवहारिक प्रबन्ध गर्नुपर्दछ। उल्लेखित तथ्यलाई ध्यान दिँदै लामो समयदेखि प्रतिरक्षारत सङ्घीय प्रतीक्षारत सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक हिजो मात्रै नेपाल सरकार मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको छ। राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्ने विश्वास मैले लिएको छु। यो विषयमा धेरै कोणबाट धेरै छलफल गरेर एउटा निष्कर्षमा मन्त्री परिषदबाट पुर्याइएको छ र यहाँ ट्रेड युनियन अधिकारको कुरा उठ्यो, हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन, त्यसमा तपाईँहरू निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिताबारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ। उल्लेखित तथ्यलाई ध्यान दिँदै राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक
यथाशक्त छिटो पारित गर्नेछ। सङ्घ प्रदेश र स्थानीय तहबिचको प्रशासनिक अन्तरसम्बन्ध कायम गर्न तीन तहबिच प्रशासनको कार्यात्मक अन्तरसम्बन्धलाई मजबुत बनाई प्रशासनिक संघीयतालाई संस्थागत गर्न संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र कार्यान्वयनमा संघीय निजामती सेवा ऐन एउटा माइलस्टोन हुने विश्वास मैले लिएको छु। देशको सिङ्गो प्रशासन संयन्त्रलाई उत्प्रेरित र उच्च मनोबलयुक्त निष्पक्ष पारदर्शी परिणाममुखी जवाबदेही स्वच्छ सक्षम र प्रविधि मैत्री बनाई निजामती प्रशासनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन सरकार प्रतिबद्ध छ। भविष्यमा दण्ड र पुरस्कारको व्यवस्थालाई ठोस रूपमा अगाडि बढाई राष्ट्र र जनताको हित र सेवामा समर्पित भई कार्यक्षेत्रमा खट्ने असल सक्षम र कर्तव्यनिष्ठ कर्मचारीहरूलाई थप उत्प्रेरित गरिने विश्वास समेत दिलाउन चाहन्छु। मैले बुझेसम्म हाम्रो कर्मचारी तन्त्र हाम्रा सबै राष्ट्र सेवक कर्मचारीहरू आफैमा क्षमताको दृष्टिकोणले सक्षम छन् भन्ने मेरो विश्वास छ। तर त्यसलाई राजनीतिक नेतृत्वबाट सही उत्प्रेरणा र व्यवस्थापनमा भने अझै धेरै गर्न बाँकी छ। अन्त्यमा निजामती सेवामा महत्त्वपूर्ण योगदान पुर्याई आज पुरस्कृत हुनुहुने सबै राष्ट्र सेवक कर्मचारीलाई बधाई दिँदै सङ्घ प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारी साथीहरूको चासो र चिन्तालाई सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्दै फेरि एकपटक 20 औं निजामती सेवा दिवसको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।